Good morning, Ashutosh. Ashutosh, Ashutosh, Ashutosh. Good morning, Prakash. Good morning, guys. Hello. Benjan, मेरो साउन्ड सुन्ने छ? Benjan? Okay. So, 6 जना भयौँ। म पढाउँदै गर्छु, अरे आउँदै गर्ला। हिजोसम्म चाहिँ हामी एक्सेलमा के गर्ने, कसरी एक्सेल अलिकति राम्ररी फ्यामिलियर हुने कुरा गऱ्यौँ र आज र भोलि चाहिँ आज चाहिँ एक्सेलमा हामी सिएमनको एक्सेलमै छिरौँ। तिमीहरूले ब्याकग्राउन्ड सायद छ होला, किनकि सिएमनको पार्ट 1 तिमीहरूले सकाइसकेको छौ। त्यही भएर म अलिकति समरी कि त केही रिभाइज गरेर कुनै एउटा च्याप्टरमा छिरौँला। सो प्रेजेन्ट नै गर्छु तिमीहरूलाई स्क्रिन। सो हामी क्लास 3 मा चाहिँ हामीले म यो जस्ट सेयर गर्नको लागि हामीले के पढ्यौँ भनेर त्यसको लागि मात्र प्रेजेन्टेसन बनाइरह। सो हामी बेसिक रिभिजन गरौँ च्याप्टर 5 को जुन चाहिँ इन्ट्रेस्ट रेट हो, र हामी च्याप्टर 5 को एक्सेल क्वेसन्सहरूलाई चाहिँ हामी राम्ररी सल्भ गरौँ। सो मैले नर्मल्ली च्याप्टर 5 को हामीले यदि गऱ्यौँ भने म क्लास नोटमा गएर सो म चाहिँ यहाँ लेखिरहेको छु। हाम्रो दुईटा कुरा हुन्छ। एउटा आई भनेको के हुन्छ, एउटा इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ हामीसँग। आई के हुन्छ, इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ, जुन चाहिँ कन्भर्टिबल होइन। इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ सर्टेन टाइम पिरियडको लागि सर्टेन टाइम पिरियडको लागि के हुन्छ, यो फिक्स्ड हुन्छ। यानि कि त्यो टाइम पिरियडमा त्यही युज गर्नुपर्छ। सपोज पर एनम दिएको छ भने, पर एनम इफेक्टिभ इन्ट्रेस्ट रेट दिएको छ भने यो इयरली मात्र काउन्ट गर्न मिल्छ अहिलेको लागि। तर हामीले यसलाई पनि हामीले चेन्ज गर्ने फर्मुला अनुसार चेन्ज गर्न त सकि नै हाल्छौँ। अर्को भनेको आइपी हुन्छ। आइपीले के भन्छ भन्दाखेरि यो चाहिँ पिथली कन्भर्टिबल भनिन्छ हामी। पिथली कन्भर्टिबल इन्ट्रेस्ट रेट।
इन्ट्रेस्ट रेट जुनलाई चाहिँ हामी पिथ टाइम्समा चाहिँ अनि कि यदि कुनै एउटा इयर पर एनममा दिएको छ भने त्यसलाई पीले डिभाइड गर्दा आउने जति मन्थ्स छ त्यति मन्थ्समा चाहिँ हामीले के गर्न सक्छौँ कन्भर्ट गर्न सक्छौँ। सपोज पीको भ्यालु चाहिँ 2 छ भने यसलाई हामीले 12 लाई 2 ले डिभाइड गर्दा अनि कि पर एनमलाई 2 ले डिभाइड गर्दा 6 मन्थ आउँछ। 6 मन्थ भनेको हाफ इयरली हो, सो यसलाई हाफ इयरली कन्भर्टिबल भन्न सकिन्छ। सो यसलाई चाहिँ हामीले के भन्छौँ, पहिला इफेक्टिभ इन्ट्रेस्ट रेट भन्यौँ भने यसलाई चाहिँ हामीले नोमिनल इन्ट्रेस्ट रेट भन्छौँ। नोमिनल इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ, कन्भर्टिबल हुन्छ। ओके, सो हामी यदि सपोज हामीलाई आई दिएको छ भने आइपी निकाल्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ, कसरी फर्मुला जेनेरेट गर्ने भन्ने कुरामा जाउँ। हामीलाई के थाहा छ भन्दाखेरि 1 प्लस, सपोज म चाहिँ के लेखिरहेको छु, 1 प्लस आई भनेको 1 वर्षको अकुमुलेसन्स भ्यालु हो। ओके, कुनै एउटा अमाउन्ट छ 1 भन्ने अमाउन्टलाई 1 प्लस आई गर्यो भने चाहिँ त्यो हुन्छ के हुन्छ, 1 इयरको इन्डमा गएर बस्छ। अनि कि त्यो चाहिँ कम्पाउन्डिङ इयरली, यदि आई भनेको चाहिँ पर एनम छ भने म यहाँ लेखिदिइरहेको छु, आई भनेको चाहिँ यदि पर एनम इफेक्टिभ छ र पिथली भनेको चाहिँ पिथली कन्भर्टिबल छ, आइपी भनेको चाहिँ पिथली कन्भर्टिबल छ भने 1 प्लस आई भनेको के गर्न सक्छु, 1 प्लस अब के गर्छु म आई नै निकाल्न पर्यो सेम तरिकाले। सो के गर्छु, आइपी डिभाइडेड बाई पी अनि पावर। अब यो टोटल पावरमा कसरी जान मिल्छ भन्दाखेरि 1 प्लस आइपी बाई पी भनेको त्यो जति टाइमको लागि त्यो हामीले भ्यालु निकाल्यौँ अनि कि इन्ट्रेस्ट रेट निकाल्यौँ त्यसमा कन्भर्ट भयो, आइपी बाई पी भन्ने बित्तिकै कन्भर्ट भयो। सपोज यसमा चाहिँ के भन्दाखेरि आई2 दिएको थियो हामीलाई, आई2 दिएको होइन आई दिएको थियो अनि हामीसँग सपोज पिथली कन्भर्टिबल आई2 थियो, ल हाफ इयरली कन्भर्टिबल थियो। हाफ इयरली कन्भर्टिबलमा मैले हाफ इयरली भ्यालु निकाल्न पर्यो भने चाहिँ म के गर्न सक्थेँ, आई2 डिभाइडेड बाई 2 गरेर मैले हाफ इयरली इफेक्टिभ निकाल्न सक्थेँ, राइट। हाफ इयरली इफेक्टिभ निकाल्न सक्थेँ। आई2 दिएको थियो, आई2 दिँदा चाहिँ मैले हाफ इयरली इफेक्टिभ कसरी निकाल्न सक्थेँ, आई2 डिभाइडेड बाई 2 गरेर चाहिँ हाफ इयरली इफेक्टिभ निकाल्न सक्थेँ, यानि कि आइपी बाई पी गरेर चाहिँ हाफ इयरली इफेक्टिभ निकाल्न सक्थेँ। यदि त्यस्तो हो भने यसमा चाहिँ के भयो, मैले त्यो जुनमा चेन्ज गर भनेको चाहिँ यानि कि पिथलीमा चेन्ज गर भनेको भ्यालुलाई चाहिँ मैले पिथमा चेन्ज गरेँ र मैले पावर पी लगाएँ भने चाहिँ के हुन्छ, त्यो 1 इयर कम्पाउन्डेड भ्यालुमा चेन्ज हुन्छ। भन्न खोजेको हामीले 3 इयर कम्पाउन्डेड गर भन्यो नि 1 प्लस, सपोज हामीलाई चाहिँ के दिएको छ, क्वार्टरली कम्पाउन्डेड भ्यालु दिएको छ। आई भनेको क्वार्टरली कम्पाउन्डेड हो भने मैले यहाँ आई लेख्छु र इयरली फुल इयरलीमा लानको लागि मैले 4 ले मल्टिप्लाई गर्छु। हो लाइकवाइज मैले यहाँ चाहिँ के निकालेँ, सपोज यो 4 थियो भने इक्वल्स टु 1 प्लस आई4 गरेँ, आई4 डिभाइडेड बाई 4 गर्ने बित्तिकै के भयो, यो क्वार्टरली कम्पाउन्डेड भयो र मैले पावर पनि 4 मै राख्ने हो भने यो चाहिँ किसमा चेन्ज भयो, इयरली एउटा एकुमुलेट भ्यालुमा चेन्ज भयो। सो यो एउटा फर्मुलाबाट हामीले डिफ्रेन्ट फर्मुलाहरूको भ्यालु निकाल्न सक्छौँ। सपोज हामीलाई चाहिँ के दिएको छ, 1 प्लस आई यो भयो भने हामीले आइपी भनेको चाहिँ कति हुन्छ भनेर यहाँबाट निकाल्न सक्छौँ। सो यदि हामीलाई आई चाहिँ दिएको छ र आइपी भनेको कति हुन्छ भनेर सोध्यो भने 1 प्लस यो यताउता गऱ्यो भने ट्याक्कै नै आउँछ हाम्रो। सो आइपी डिभाइडेड बाई आइपी इक्वल्स टु 1 प्लस पी ले मल्टिप्लाई गरौँ, सो पी इन्टु हाम्रो के हुन्छ 1 प्लस ब्राकेटमा लेखौँ 1 प्लस आई को पावर हाम्रो के हुन्छ 1 बाई पी माइनस 1। सो यसलाई तिमीहरूले हेर्छौ भने पनि यताउता लगेर हाम्रो रिप्लेस गरेर आइपी को भ्यालु निकाल्न सक्छौ। सिमिलरली यस्तै केसहरुमा डिपी को भ्यालु के हुन्छ, यदि आई दिएको छ भने
dp को भ्यालु के हुन्छ dp को भ्यालु यदि I दिएको केसमा चाहिँ p अनि 1 माइनस अहिले चाहिँ 1 प्लस I को पावर त्यति भएर माइनस 1 थियो भने 1 माइनस यसमा चाहिँ के हुन्छ 1 प्लस I को पावर माइनस 1 बाई p यति चाहिँ यसको भ्यालु हुन्छ। सो त्यस्तै dp को भ्यालु dv हेर्न सकिन्छ सेम यो माथिको फर्मुलाबाट यदि हामीले d को भ्यालु र d को फर्मुला थाहा छ भने यसमा हामीलाई के थाहा हुनुपर्छ v भनेको डिस्काउन्टिङ फ्याक्टर हो जसको भ्यालु चाहिँ 1 डिवाइडेड बाइ 1 प्लस I हुन्छ एउटा फर्मुला। सो अर्को फर्मुला हामीले के थाहा पाउनुपर्छ d भनेको के हो त d भनेको चाहिँ के हो त I डिवाइडेड बाइ 1 प्लस I भन्न सकिन्छ। अर्को हामीले केसँग इक्वल्स टु गराउन सकिन्छ भन्दाखेरि 1 माइनस v पनि भन्न सकिन्छ यसलाई। ओके 1 माइनस v पनि भन्न सकिन्छ। v भनेको डिस्काउन्टिङ फ्याक्टर जुन चाहिँ हामीले यहाँबाट निकालेको छौँ। सो d भनेको I बाइ 1 प्लस I एन्ड 1 माइनस v पनि भन्न सक्ने भयो। सो यो एउटा फर्मुला भयो यो अर्को फर्मुला भयो तिमीहरूले हेर्न सक्छौ यो मैले डेराइभ माथिबाट डेरिभेसन्स गर्यो भने त्यो कन्सेप्टबाट त्यो फर्मुला आउँछ यो सिमिलरली यस्तै फर्मुला भयो र अर्को dp इन टर्म्स अफ dp इन टर्म्स अफ d नै हेर्दाखेरि p 1 माइनस d को पावर 1 बाई p। सो यो फर्मुलाबाट पनि हामीले के गर्न सक्छौँ dp को भ्यालु चाहिँ निकाल्न सक्छौँ। यो थर्ड फर्मुला भयो। यो फर्मुलाहरू चाहिँ मैले जति पनि फर्मुला लेखेको छु त्यो फर्मुलाहरू चाहिँ तिमीहरूले च्याप्टर 5 को समरी नोटमा गएर रिभिजन गर्न सक्छौ CM1 को। सो CM1 को च्याप्टर 5 को मैले देखाइरहेको छु च्याप्टर 5 को समरीमा गएर तिमीहरूले जस्ट रिभाइज गर्न सक्छौ। मैले चाहिँ यसमा चाहिने कुराहरू लेखेको हो जसले गर्दा तिमीहरूले नोटबुकमा गएर नोट हेरेर पनि थाहा पाउन सक्छौ। अर्को छ डेल्टाको भ्यालु हाम्रो के हुन्छ ln 1 प्लस I हुन्छ। यो चाहिँ कसरी निकालेको हो भन्दाखेरि हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि 1 प्लस I यानी कि भर्खर मैले भने जुन 1 प्लस I ले जहिले पनि के हुन्छ एकुमुलेसन्स भ्यालु दिन्छ। सो 1 प्लस I ले एउटा सपोज इयरली एकुमुलेट भ्यालु दियो भने इयरली 1 प्लस I ले एउटा सपोज इयरली एकुमुलेट भ्यालु दियो भने हाम्रो के हुन्छ e टु द पावर डेल्टा ले पनि के दिन्छ हाम्रो सेम भ्यालु दिन्छ यानी कि एकुमुलेटेड भ्यालु दिन्छ। सो डेल्टालाई चाहिँ हामीले के भन्छौँ फोर्स अफ इन्ट्रेस्ट भन्छौँ। सो त्यसको भ्यालु निकाल्ने चाहिँ ln 1 प्लस I हो भन्न सकिन्छ। सो यति कुरा हामीले थाहा पायौँ भने अब हामी क्वेसनमा मुभ गर्न सक्छौँ। सो क्वेसन IP सो हामीलाई यो क्वेसन दिएको छ फर्स्ट क्वेसन्स अफ च्याप्टर 5 जसमा चाहिँ हामीले IP DP D र डेल्टाको कुरालाई चाहिँ चलाउन पर्ने छ। सो यो चाहिँ क्वेसन हो। म एउटा स्प्रेडसिट खोल्छु। फर्स्ट क्वेसन 5.1 ओके फर्स्ट क्वेसन को हामीले सोलुसन्स हेर्दाखेरि चाहिँ use a spreadsheet to calculate the values of IP where P equals to यति रे जसमा चाहिँ हामीलाई I को भ्यालु दिएको छ 3%। सेम DP को भ्यालु निकाल D निकालेर डेल्टा निकाल बेस्ड अन द इनपुट्स I equals to 3%। जुन चाहिँ I equals to 3% चाहिँ के हो इयरली कम्पाउन्डेड हो भनेर बुझ्न सक्छौँ यदि हामीलाई यहाँ केही पनि दिएको छैन भने। र एक्सप्रेस योर एन्सर एज अ पर्सेन्टेज अफ 3DP रे 3DP भनेको डेसिमल पोइन्ट भन्न खोजेको। सो हामीसँग I छ हामीले यहाँ लेख्न सक्छौँ हामीसँग I छ I को भ्यालु कति छ I को भ्यालु 3% छ। सेकेन्ड भनेको
हामीसँग पी आइपी निकाल्नु छ, डिटरमाइन के गर्नु छ हामीलाई, आइपी निकाल्नु छ। ओके, सो तर हामीसँग पी को भ्यालुजहरू पनि छ। पी को भ्यालु कति कति छ हामीलाई दिएको, पी को भ्यालु 2 4 12 दिएको छ। सो 2 4 12 दिएको छ। सो मैले यहाँ लेख्न सक्छु पी पी। ओके, सो हामीले यसलाई चाहिँ के भन्न सक्छौँ, 2 हो भने हाफ इयरली भन्न सक्छौँ, हाफ इयरली भन्न सक्छौँ। यसलाई के भन्न सक्छौँ, 2 हो भने 4 हो भने क्वार्टरली भन्न सक्छौँ, र यसलाई के भन्न सक्छौँ, मन्थली भन्न सक्छौँ। सो यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि, यदि हामीले इयरलाई यानि कि पर एनम भ्यालु दिएको छ जुन आईलाई पी ले डिभाइड गर्दा जति मन्थ बाँकी हुन्छ त्यति मन्थली कन्भर्टिबल हो भनेर हामीले भन्न सक्छौँ। लाइकवाइज आई पर एनम छ र 2 ले डिभाइड गर्दा 6 मन्थ आउँछ। सो 12 लाई 2 ले डिभाइड गर्दा 6 मन्थ आयो। सो 6 मन्थ भनेको हाफ इयरली हो, त्यही भएर हाफ इयरली कन्भर्टिबलमा जेनेरेट गराउन सक्छौँ भ्यालु। सो अब भ्यालु निकाल्दाखेरि आइपी I2 निकाल्ने, सपोज मैले I2 निकाल्दाखेरि हामीले अहिले फर्मुला बनाएको थियौँ। सो त्यो फर्मुलामा हामीले हेर्न सक्छौँ। फर्मुला हाम्रो के छ, हामीसँग I छ र हामीसँग आइपी निकाल्नु छ भने P इन्टु 1 प्लस I को पावर 1/P माइनस 1 गर्न सक्छौँ। सो हामीसँग के हुन्छ, आइपी भनेको हामीले के गर्न सक्छौँ, पी को भ्यालु यो हो। सो यसलाई मैले फिक्स गर्छु, मल्टिप्लाई सेकेन्डमा भनेको हाम्रो 1 प्लस 3% छ। यसलाई पनि म के गर्छु, फिक्स गर्छु। यसलाई अर्को ब्र्याकेट पनि दिउँ, इन्टु पावर 1/P हो। सो 1 डिभाइडेड बाई P। सो यसलाई पनि म के गर्छु, फिक्स गर्छु। सो माइनस 1। सो यति गऱ्यो भने हाम्रो के आउँछ, भ्यालु आउँछ केसको, आइपी को। ओके, सो यो भयो। यसलाई चाहिँ पर्सेन्टेजमा र 3 डेसिमल पोइन्टमा गऱ्यो भने छ। मैले यसमा राउन्ड गरेँ, राउन्ड गऱ्यो भने राउन्ड मात्र गऱ्यो भने नियरेस्ट राउन्ड हुन्छ, राउन्ड डाउन भन्यो भने तलको डाउन हुन्छ र तलको पोसिबल भ्यालुजमा राउन्ड हुन्छ। त्यसपछि राउन्ड अफ गऱ्यो भने माथिको भ्यालुमा राउन्ड हुन्छ। सो मैले राउन्ड मात्र गर्छु नियरेस्ट भ्यालुमा, र मैले राउन्ड गर्दाखेरि कति पोइन्ट भनेको थियो हाम्रो, 3 डेसिमल पोइन्ट भनेको छ, 3 डेसिमल पोइन्टमा हेर्छु। ओके, सो यसलाई पर्सेन्टेजमा पनि लैजाऊ भनेको छ। सो पर्सेन्टेजमा 3 डेसिमल्स पोइन्ट लाँदाखेरि 3टा डेसिमल्स पोइन्टमा हेर्छु। सो भ्यालुलाई 3टा डेसिमलमा हेऱ्यो भने यो अलरेडी पर्सेन्टेजमा छ भनेपछि मैले पर्सेन्टेजमा यसलाई चाहिँ मैले 6 गर्दाखेरि चाहिँ त्यो हेर्न सकिन्छ। सो हामीसँग आइपी को क्वार्टरली 2, हाम्रो क्वेसन कहाँ छ। सो 2 4 12 मा निकाल्नु छ भने मैले अब के गर्छु, मैले यसलाई फिक्स गरेको थिएँ 2 लाई। सो अब मैले यहाँ के गर्नु पर्यो, I4 निकाल्नु पर्यो एउटा, र I12 निकाल्नु पर्यो भने मैले यसलाई त भ्यालु रिप्लेस मात्र गरे हुन्थ्यो, तर मैले फिक्स गरेको छु। त्यही भएर म यो फिक्सलाई चाहिँ के गर्छु, हटाउँछु र म यसलाई के गर्छु, चेन्जेबल बनाइदिन्छु। सो बी को 3 लाई एउटा चेन्ज बनाउनु पर्यो र अर्को यसलाई चेन्ज गराउनु पर्यो। सो यो चेन्ज भयो। अब I4 मा जाँदाखेरि त्यो भ्यालुले I4 नै टेक गर्छ। सो भ्यालुजहरू चाहिँ यति हुने रहेछ भन्ने कुरा थाहा भयो। सो मैले यो लेख्नुको मिनिङ पनि त्यही नै हो, किनकि मैले यहाँ तल भ्यालु निकाल्दाखेरि मैले सेम फर्मुला लगाएर कपी गरेर चाहिँ मैले के गर्न सक्छु, एन्सर फाइन्ड आउट गर्न सक्छु भनेर। सो मैले 3% लाई चाहिँ के गरेको छु, फिक्स गरेको छु। सिमिलरली मैले डिपी निकाल्नु छ। ओके, डिपी निकाल्नु छ जसमा चाहिँ पी भनेको कति दिएको छ, 2 4 12 नै दिएको छ। ओके, सो मैले डिपी निकाल्नको लागि मैले आईबाट पनि डिपी निकाल्न सक्छु, अहिले भनेको थिएँ। सो मलाई आई छ भने डिपी निकाल्नको लागि फर्मुला छ हामीसँग डिपी। सपोज D2 निकाल्नु पर्यो, मलाई D2 निकाल्नु पर्यो भने हामी एकचोटि फर्मुला हेरौँ।
फर्मुला छ आई को केसमा चाहिँ यो फर्मुला रहेछ। सो dp इक्वल्स टु p 1 माइनस i 1 माइनस 1 प्लस i टु द पावर माइनस 1 बाई p रहेछ। सो यो फर्मुला हामी लगाएर हेरौँ इक्वल्स टु p इन्टु हामी के गर्न सक्छौँ 1 माइनस 1 प्लस i भनेको 3%। यसलाई फिक्स गर्छौँ किनकि यो चल्नु हुँदैन, जहिले पनि 3% नै भइरहनु पर्छ। सो ब्रैकेट पावर 1 माइनस 1 बाई p भनेको कति हो 2 नै हो फेरि। सो यति गऱ्यो भने हाम्रो के आउँदो रहेछ भ्यालु आउँदो रहेछ, जसलाई चाहिँ मैले के गरेँ पर सबैभन्दा सुरुमा सुरुमा हामी के हेरौँ यसलाई पर्सेन्टेजमा लैजाउँ। पर्सेन्टेजमा लगाउनु तिमीहरूलाई थाहा छ र यसलाई राउन्ड गर्नु राउन्ड यसरी हेर्नु देखिन्छ। सो यहाँ मैले राउन्ड 3 लागेको भयो के हुन्छ यो 2.00 नियरेस्ट भनेपछि 2.93 छ। सो राउन्ड 3 लगाएको भए यसमा के हुन्छ 3.00 मात्र देखिन्थ्यो, 0 समथिङमा थियो, त्यही भएर त्यो देखियो किनकि हामीले पर्सेन्टेजमा लगेको थियौँ। सो हामीले यसलाई 6 गरौँ। अर्को हामीले सो यसमै नि म 5 4 गरेर 209 ओके 6 नै गर्नु पर्दो रहेछ। हामीले 3 डेसिमल्समा पर्सेन्टेजलाई कन्भर्ट गर्नको लागि पर्सेन्टेज भनेको एउटा 3 डेसिमल्स अलरेडी हुन्छ पर्सेन्टेजको लागि र अर्को 3 डेसिमल्स लिएर भनेको छ अनि 3टा डेसिमल्सको लागि मैले चाहिँ 6 युज गरेको। यहाँ 3 युज गर्नु पर्यो अनि यहाँ 3 युज गर्नु पर्यो, दुईटा युज गर्दाखेरि 6 युज गरेको है। किनकि पर्सेन्टेजमा लाँदा नि सबैभन्दा सुरुमा 3 डेसिमल्स युज गर्नुपर्छ, किनकि 0.223 भयो भने हामीले 100 ले डिभाइड गर्दाखेरि त्यो डेसिमल्स चाहिँ कति हुनुपर्छ 3 वटा भयो भने मात्र अगाडिको एउटा भ्यालु जेनेरेट हुन सक्छ, पर्सेन्टेजमा अगाडि पुग्न सक्छ भन्ने कुरा हो, त्यही भएर मैले 6 लगाएको हो। सो अर्को भनेको हामीसँग डी निकाल भनेको छ र हामीलाई डेल्टा निकाल भनेको छ। ओके कम्प्लिट भएको रहेनछ। सो D12 मलाई कति निकाल्नु छ D4 अनि त्यसपछि D12 निकाल्नु छ। ओके सो म यही फर्मुलालाई चाहिँ के गर्न सक्छु कपी गर्न सक्छु, सेम तरिकाको निस्कियो। ल अर्को मलाई के निकाल्नु छ डी निकाल्नु छ। हामीलाई थाहा छ डी को फर्मुला आई डिवाइडेड बाई 1 प्लस आई हो, आई डिवाइडेड बाई 1 प्लस आई। सो डी भनेको यति भयो, जसलाई चाहिँ हामीले पर्सेन्टेजमा लगेर 3 डेसिमल्स पोइन्टमा हेर्न सक्छौँ। अर्को भनेको हाम्रो के हुन्छ डेल्टा निकाल भनेको छ। सो डेल्टाको भ्यालु चाहिँ के हुन्छ इक्वल्स टु ln नेचुरल लग 1 प्लस आई भनेर भन्न सक्छौँ। सो यसलाई फिक्स गरिदिउँ। सो यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ भ्यालु निकाल्न सक्छौँ। ओके सो ल अब तिमीहरूले 5.2 एउटा क्वेसन छ, त्यो चाहिँ तिमीहरूको लागि अलिकति यसो गर त तिमीहरूले एक्सेल सायद खोलि नै राखेको होला, म सोध्न सक्छु तिमीहरूलाई यसको भ्यालु कति आयो भनेर है। तिमीहरूले र म क्वेसन देखाउँछु, तिमीहरूले आइपी को मात्र निकाल त। हामीलाई चाहिँ डी दिएको छ, डीबाट सबैभन्दा सुरुमा आई फाइन्ड गर, कि त आइपी डाइरेक्ट निकाल्न सक्छ डीबाट पनि, हामीसँग त्यो फर्मुला पनि छ, त्यो फर्मुलाबाट चाहिँ तिमीहरूले निकाल त। तिमीहरूले सबैभन्दा सुरुमा डी लाई आई मा चेन्ज गर्न सक्छौ। फर्मुला के हुन्छ डी बाई 1 माइनस डी हुन्छ। त्यो टिपी राख त चाहिँ डी लाई आई मा कन्भर्ट गर्दाखेरि आई इक्वल्स टु डी डिवाइडेड बाई 1 माइनस डी हुन्छ। त्यो फर्मुला टिपेर राख।
त्यसपछि त्यसमा आईमा कन्भर्ट गरेर हाम्रो सबै क्वेसन एन्सरहरू इजिली दिन सक्छौँ। त्यही भएर सेम मैले लागु यताको फर्मुला जे छ त्यही हेर्न सकिन्छ। मलाई आईमा पनि कन्भर्ट गरिरहन छ, त्यही भएर सुरुमै आईमा कन्भर्ट गरिदियो भने इजी हुन्छ हामीलाई गर्नु पनि। डी भनेको 1.4% दिएको छ र मलाई आई निकाल्नु छ एउटा, र आइपी कुनै पनि एउटा आइपी निकाल, I2 निकाल कि त I4 निकाल कि त I12 निकाल। मनिष श्रेष्ठ हजुर दाइ गरिरहेको छौ? गर्दैछु दाइ। ओके। आई को भ्यालु कति आयो? एनीवन? 1.42 आयो। मनिष गरेर सकायो? I2 को भ्यालु भन्न त। एक्सेलमा चाहिँ हामीले केही पनि गर्नु पर्दैन। एक्सेलमा एउटा प्रोसेस गरिसकेको छ भने अर्को प्रोसेस हामीलाई फर्मुला कपी मात्र गरे हुन्छ। त्यही भएर मैले यहाँ त्यही नै गरेँ। आई भनेको डी भनेको मसँग यहाँ आई बी2 को सेलमा बी1 सेलमा चाहिँ के थियो? आई को भ्यालु थियो। सो मैले जसरी अर्डर मिलाएर राखेको थिएँ, हाफ इयरलीलाई केले डिनोट गर्ने, क्वार्टरलीलाई, मन्थलीलाई केले डिनोट गर्ने, त्यो अनुसार मैले I2 I4 I12 D2 D4 D12 र डेल्टा डी निकालेको थिएँ। सो सेम तरिकाले मैले भ्यालु निकाल्न सक्छु यसमा पनि। सो मैले यसमा एउटा मात्र भ्यालु के चेन्ज गर्नु छ भन्दाखेरि फिक्स भ्यालु चेन्ज गर्नु छ, जुन चाहिँ 3% छ यहाँ। मैले त्यो भ्यालु मात्र के गर्नु छ? चेन्ज गर्नु छ। सो त्यसलाई मैले आईसँग चेन्ज गरेँ भने चाहिँ हामीले त्यो सबै भ्यालुहरू निकाल्न सक्छौँ। यसमा यो भयो, यसमा पनि म चेन्ज गर्छु।
यसमा यो भयो डी हामीसँग अलरेडी छ, यो निकाल्नै परेन र डेल्टा निकाल्दाखेरि 1 + i गरौँ, जुन चाहिँ हाम्रो b को ठाउँमा चाहिँ मैले के गर्न सक्छु f भनेर लेख्छु। सो यति आयो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ क्वेशन 1 2 सकाउन सक्छौँ। सो यो 5.2 भन्दा नि 5.1 एन्ड 2 यसमै छ। सो बुझ्यौ तिमीहरूले? यो त नर्मल थियो, नर्मल हामीले फर्मुलाबाट केही पनि नगरिकन फर्मुला नै युज गरेर भ्यालुहरू निकाल्न पर्ने होला हो। के क्वेशन छ यसमा? यदि छैन भने हामी अगाडि बढौँ। सो फर्स्ट क्वेशन हाम्रो आइपी डिपी र डेल्टा डी डेल्टा र आई को बारेमा, स्पेसल्ली आई को बारेमा, यतिको बारेमा थियो। सो सेकेन्ड क्वेसनमा हामी मुभ गर्छौँ भने यसमा चाहिँ एकुमुलेटेड भ्यालुजको कुरा गरेको छ। यसमा एकुमुलेटेड भ्यालुजको कुरा गरेको छ जसमा चाहिँ हामीसँग लमसम 100 रुपियाँ इन्भेस्टेड एट टाइम 0 भनेको छ। सो म त्यसलाई चाहिँ 5.2 ले डेनोट गर्छु। ओके 5.2 ले। सो हामीसँग टाइम कति छ? टाइम 0 मा चाहिँ इन्भेस्टमेन्ट कति छ त? इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट हाम्रो 100 छ। इन्भेस्टमेन्ट 100 छ र डिटरमाइन द एकुमुलेटेड भ्यालु अफ द इन्भेस्टमेन्ट एट टाइम t 1 2 3 इयर्स अजुमिङ दैट द इन्ट्रेस्ट रेट यति पर एनम कन्भर्टिबल मन्थली भनेको छ। सो मलाई के निकाल्न छ? मसँग पर एनम कन्भर्टिबल मन्थली के छ? एउटा नोमिनल इन्ट्रेस्ट रेट छ र मलाई एकुमुलेटेड भ्यालु निकाल्न छ। मसँग नोमिनल इन्ट्रेस्ट रेट पर एनम कन्भर्टिबल मन्थली भनेको I12 छ, राइट? सो मसँग कति छ? यसमा I12 छ। I12 भनेको मसँग कति छ? 3.2 छ। सो I12 छ मसँग, I12 3.2 छ, 3.2%। सो मसँग I12 छ भने मैले के निकाल्न सक्छु? I निकाल्न सक्छु अफ कोर्स अघिकै फर्मुला हेरेर। सो अघिकै फर्मुला हेरेर मैले I मा फोकस गरेर I निकाले भने चाहिँ म के गर्न सक्छु? अघि जुन मैले म तिमीहरूलाई देखाउँछु, अघि जुन मैले यसमा सबैभन्दा सुरुमा के लगाएको थिएँ 1 + i भनेको यस्तो हुन्छ भनेर लगाएको थिएँ नि। मसँग i के छ भने म के गर्छु? i निकाल्छु। के गर्नु पर्यो? यति भ्यालु -1 गरे भने मेरो i निक्ल्यो। सो इफेक्टिभ इन्ट्रेस्ट रेट पर एनम चाहिँ हाम्रो के हुन्छ? सजिलैले निक्लिन्छ। सो म त्यो निकाल्छु सबैभन्दा सुरुमा म i निकाल्दाखेरि चाहिँ इक्वल्स टु 1 + I12 divided by 12. Okay, I12 divided by 12 power हाम्रो के छ? I12 divided by 12 power, sorry 1 by p भनेपछि p divided into p गर्नु पर्ने भयो। सो 1 + at the power 12 minus हाम्रो के हुन्छ? 1 मात्र गरे हुन्छ। सो 1। सो यो चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट हाम्रो के आयो? पर एनम आयो। ओके, पर्सेन्टेजमा लैजाउँ यस्तो गरेर। यो चाहिँ पर एनम नोमिनल इन्ट्रेस्ट रेट पर एनम कन्भर्टिबल मन्थली थियो। नोमिनल इन्ट्रेस्ट रेट, यसलाई हामीले के भन्न सक्छौँ? नोमिनल इन्ट्रेस्ट रेट पर एनम कन्भर्टिबल मन्थली थियो, राइट? सो त्यसलाई चाहिँ हामीले के गर्यौँ? I12 ले डेनोट गर्यौँ। त्यो भनेको चाहिँ यति भयो र इफेक्टिभ इन्ट्रेस्ट रेट यो चाहिँ पर एनम इफेक्टिभ इन्ट्रेस्ट रेट। ओके, इफेक्टिभ इन्ट्रेस्ट रेट निक्ल्यो। सो इफेक्टिभ इन्ट्रेस्ट रेट 3.12 निस्क्यो। हामीले के फर्मुला लगाएर गर्यौँ? हामीले यो फर्मुला लगाएर गर्यौँ 1 + I p डिवाइडेड बाई p होलको पावर p -1 गर्नुपर्छ, किनकि हामीले I फाइन्ड आउट गरिरहेछ। सो हामीले त्यही नै गर्यौँ। त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। हामीसँग इन्भेस्टमेन्ट 100 छ। अब हामीलाई टाइम प्लस 1 गर्दै टाइम 20 सम्म निकाल्नु छ भनेपछि म यो टाइमलाई 20 सम्म बनाउँछु। टाइमलाई
हामीले 20 सम्म भने इन्भेस्टमेन्ट त हामीले एट 0 मात्र गरेको छौँ, त्योभन्दा अन्त त इन्भेस्टमेन्ट गरेको छैनौँ। अ लम्प सम अफ 100 इज इन्भेस्टेड एट टाइम 0 भनेको छ, हामीलाई यो कुरा दिएको छ र T1 देखि 20 सम्म एकुमुलेटेड भ्यालु निकाल भनेको छ। सो यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट रेट भएकोले हामीले एकुमुलेटेड भ्यालु निकाल्दा कसरी निकाल्न सक्छौँ, इन्भेस्टमेन्ट यति छ, त्यसपछि इन्भेस्टमेन्ट कति छ, 0 छ, हामीले त्यो पनि लेख्न सक्छौँ र नलेखे पनि हुन्छ। हाम्रो एकुमुलेटेड भ्यालु एट इच टाइम, एकुमुलेटेड भ्यालु एट हाम्रो गिभन टाइम यानि कि टाइम फ्रेम यतापट्टि दिएको छ। सो त्यो टाइममा निकाल्दाखेरि यो भनेको त के हुन्छ, 100 नै हुन्छ, र यो भनेको चाहिँ के हुन्छ, यो इन्टु हाम्रो एकुमुलेटेड भ्यालु जुन हामीले पढाएको छौँ होला, एकुमुलेसन्सको फर्मुला एएन को फर्मुला चाहिँ के हुन्छ, एएन को फर्मुला चाहिँ के हुन्छ, हाम्रो कुनै एउटा प्रिन्सिपल छ या कुनै एउटा लम्सम छ, पी सपोज लम्सम छ, पी इन्टु हामी के गर्न सक्छौँ 1 प्लस आई को पावर जति टाइम फ्रेम हो यानि कि जति टाइम फ्रेम हो त्यो निकाल्न सक्छौँ। यदि एएन भनेको एन टाइम छ भने त्यो भनेको हामीले यसरी निकाल्न सक्छौँ। सो मैले इक्वल्स टु दिएछु, सरी। सो यो फर्मुलाबाट चाहिँ हामीले के गर्न सक्छौँ, भ्यालु निकाल्न सक्छौँ। सो एकुमुलेटेड भ्यालुमा कसरी निकाल्न सक्छौँ, अब हामीले पी भनेको यो 100 भयो, हामीसँग पी भनेको 100 भयो, राइट। सो पी भनेको 100 भयो इन्टु 1 प्लस हामीसँग आई कति छ, आई यति छ, यसलाई पनि फिक्स गर्छौँ र हाम्रो भेरिएबल भनेको के मात्र हुन्छ भन्दाखेरि टाइम मात्र हुन्छ। सो हामीले 1 ले के गर्छौँ, पावरमा 1 राख्छौँ, जसले गर्दा हाम्रो यो फर्मुला र यो फर्मुला ट्याक्कै मेच भयो। B3 भनेको के छ, पी छ 1 प्लस आई इन्टु यानि कि पावर एन। सो इक्वल्स टु यो एकुमुलेटेड भ्यालु भयो, यो एकुमुलेटेड। सो यति चाहिँ एकुमुलेटेड भ्यालु भयो। सो यसलाई हामीले अलिकति चेन्ज गर्दाखेरि यो भ्यालुमा हामीले हेर्न सक्छौँ कि त यो भ्यालुमा हामीले हेर्न सक्छौँ। सो यसरी चाहिँ एकुमुलेटेड भ्यालु निक्ल्यो। अर्को एकुमुलेटेड भ्यालु निकाल्ने आइडिया के छ भन्दाखेरि हाम्रो यहाँ एकुमुलेटेड भ्यालु भनेर हामीले अर्को के पनि गर्न सक्छौँ, यो भनेको त 100 भइहाल्यो होइन। अब यो भनेको चाहिँ 100 इन्टु 1 प्लस आई मात्रा गर्न सक्छौँ, 1 प्लस आई मात्रा गर्न सक्छौँ यसमा। सो आईलाई चाहिँ म के गरिदिन्छु, फिक्स गरिदिन्छु। सो माथिको इन्टु 1 प्लस आई गरेँ, फेरि यसमा जाँदाखेरि मैले के गरेँ, माथिको इन्टु 1, फेरि माथिको इन्टु 1 प्लस आई नै गरेँ। ओके। सो त्यसरी के हुन्छ, हरेक कम्पाउन्डिङ भ्यालुलाई मैले युज गरेर फेरि कम्पाउन्डिङ गरिरहेको छु। सो फर्स्ट इयरको हाम्रो नोमिनल भ्यालु कति थियो, 100 थियो, 0 टाइममा। 1 टाइममा आउँदाखेरि त्यो नोमिनल भ्यालु यानि कि एट द एन्ड अफ द 1 इयर चाहिँ त्यो कति पुग्यो, 103 पुग्यो। फेरि त्यसैलाई 1 इयर मैले के गरेँ, इन्भेस्ट गरेँ। सो त्यो यो भनेको चाहिँ 1 इयर इन्भेस्टमेन्ट हो। हामीले यहाँ डाइरेक्ट पावरमा लगाएको थियौँ टाइम फ्रेमलाई भनी 100 युज गरेर, यहाँ चाहिँ हामीले आएको भ्यालुलाई नै युज गरेर 1 इयर मात्र के गरे हुन्छ, एकुमुलेट गर्दा नि हुन्छ। सो यही कुरालाई मैले दुईचोटि देखाएर सो यही कुरालाई मैले सबै फर्मुला सबै सेल्समा के गरेँ, कपी गरेँ। सो यसरी पनि हाम्रो के निक्लिन सक्छ, भ्यालु चाहिँ निकाल्न सक्छौँ हामीले। सो यसलाई सेम तरिकाले हामीले हेर्छौँ भने हाम्रो भ्यालुहरू के हुन्छ, सेम नै आउँछ। सो यसरी चाहिँ हामीले एकुमुलेटेड भ्यालु निकाल्न सक्छौँ। यो एउटा भयो। डिटरमाइन द एकुमुलेटेड भ्यालु अफ इन्भेस्टमेन्ट एट टाइम सेम अजुमिङ द डिस्काउन्ट रेट यति पर एनम कन्भर्टेबल 6 मन्थली भनेको छ। सो 5 को आईआईलाई हेर्ने हो भने 5 को आईआईलाई हेर्ने हो भने हामीले के गर्न सक्छौँ, हामीलाई भनेको छ डिस्काउन्ट रेट दिएको छ, पर एनम कन्भर्टेबल 6 मन्थली भनेको छ, यानि कि 6 मन्थली कन्भर्टेबल भनेपछि D2 दिएको छ हामीलाई, सिम्पली D2 दिएको छ। D2 बाट छ भने सुरुमा हामीले के गर्न सक्छौँ, आई निकाल्न सक्छौँ अनि सेम फर्मुला युज गर्न सक्छौँ। सो म यो सिट तिमीहरूलाई पठाइदिन्छु र क्वेसन्स पनि पठाइदिन्छु मैले गरेको, त्यो अनुसार चाहिँ तिमीहरूले यो चेक गर्न सक्छौ। म यहाँ के गरिदिएको छु, राखिदिएको छु। सो D2 चाहिँ हामीलाई कति दिएको छ भने म लेखिदिन्छु 2.3%। सो 2.3% दिएको छ। हामीलाई सिम्पली अहिलेको फर्मुलाबाट आई निकाल्न पर्यो किनकि हामीलाई आउँछ। सो आई निकालेपछि हामीले सेम कुराहरू चाहिँ के गर्नु पर्यो, रिपिट गर्नु पर्यो। सो हामीले सेम कुरा चाहिँ के गर्नु पर्यो, रिपिट गर्नु पर्यो। दिस इज चेक्सल है त फर यु। सो यो अर्को छ ड्र सिंगल ग्राफ टु सो दैट एकुमुलेटेड भ्यालुज अफ द इन्भेस्टमेन्ट एट टाइम T 80 इयर्स एट ड्र सिंगल ग्राफ भन्ने छ।
हामीले यी सबै कुराको बेसमा लगेर चाहिँ यो एकुमुलेटेड भ्यालु निकाल्न पर्यो र ग्राफ सो गर्नु पर्यो रे, एउटै ग्राफमा सो गर्नु पर्यो रे। सो हामीले सबैभन्दा सुरुमा इन्ट्रेस्ट रेट 4.5% इफेक्टिभमा निकालौँ, डिस्काउन्ट रेट यतिमा निकालौँ। सो अहिलेको लागि चाहिँ म दुईटा गरेर सबै कुरा चाहिँ ग्राफमा कसरी देखाउन सकिन्छ हेरौँ है त। इन्ट्रेस्ट रेट 4.5, सपोज मैले चाहिँ control all C ओके। सो मैले आई के गरेको छु 3.24% युज गरिरहेको छु यहाँ। मैले अर्को के गर्न सक्छु, यसमा म सबै कुरा मेटाइरहेको छु। सो म यहाँ एकुमुलेटेड भ्यालु निकाल्छु। केसको एकुमुलेटेड भ्यालु 4.5% पर एनम इफेक्टिभको 4.5% पर एनम इफेक्टिभको एकुमुलेटेड भ्यालु निकालिरहेको छु। म कसरी निकाल्न सक्छु, 100 into 1 plus आई को पावर फिक्स गरेँ, आई को पावर मैले के गर्न सक्छु, टाइमलाई लिएर गर्न सक्छु। सो यो 100 भयो भने मैले सरी B4 लाई पनि फिक्स राख्न पर्छ, मैले B3 लाई फिक्स राखेँ। 100 भयो, मैले 4.5 लाई चाहिँ भ्यालु लिएँ भने मैले यसरी चाहिँ के गर्न सक्छु, यसको भ्यालु निकाल्न सक्छु। सो यो चाहिँ भयो के हो, एकुमुलेटेड भ्यालु भयो बेस्ड अन के 4.5%। सो मैले के गर्न सक्छु, इफेक्टिभको एएन हो भनेर भन्न सक्छु। ओके, इफेक्टिभको एएन हो, एकुमुलेटेड भ्यालु हो भनेर भन्न सक्छु। इफेक्टिभ इन्ट्रेस्ट रेट नै हामीलाई डाइरेक्ट दिएको छ, त्यही भएर। अर्को छ डिस्काउन्ट। डिस्काउन्ट इन्ट्रेस्ट रेट कति दिएको छ हामीलाई, 4.5% नै दिएको छ। डी भनेको 4.5% दिएको छ। सो हामीसँग 4.5% डी छ। म यो यता लेखिरहेको छु है त। हामीलाई डी भनेको कति दिएको छ, 4.5% दिएको छ। सो 4.5% लाई मैले आई निकाल्दाखेरि कसरी निकाल्न सक्छु, डी ओके डिवाइडेड बाई 1 माइनस डी गर्न सक्छु। सो त्यसरी चाहिँ मैले के गर्न सक्छु, आई मेरो निक्लिन्छ। टू यति फिक्स गरेर मैले डिवाइडेड बाई 1 माइनस फिक्स डबल डट भयो 4.55 ए ओके ओके। सो मैले यसलाई पर्सेन्टेजमा हेरेँ, पर्सेन्टेज पनि अलिकति 2 डेसिमल्समा हेरेँ। सो यही कुरालाई मैले अब के गरेँ, यहाँ म मैले डिस्काउन्टको के गरिरहेको छु, एएन निकालिरहेको छु, यानि कि एकुमुलेटेड भ्यालु निकालिरहेको छु। सो ताकि मैले यो किन हेडरलाई चाहिँ यसरी मिलाएर लेखेको भन्दाखेरि, त्यो चाहिँ मैले ग्राफमा सो गर्दाखेरि त्यही हेडरहरूको बेसमा चाहिँ हाम्रो ग्राफ बन्ने भएको कारणले गर्दाखेरि त्यस्तो गरेँ। सो हामीले सेम फर्मुलालाई हामीले के गर्न सक्छौँ, कपी गर्न सक्छौँ यताको फर्मुलालाई। सो 100 यसलाई फिक्स गरिदिउँ इन्टु 1 प्लस आई, हाम्रो त यो आई आयो, हामीसँग अहिलेसम्म डी थियो। सो पावर हामी टाइमलाई युज गरौँ। सो टाइम, सो सेम तरिकाले हामी यस्तो गरौँ। सो यो दुईटा भ्यालु निक्ल्यो। हामीसँग नम्बर अफ भ्यालुज निकाल भनेको छ, एन इन्ट्रेस्ट रेट अफ कन्भर्टिबल क्वार्टरली भनेको छ, डिस्काउन्ट फोर्स अफ इन्ट्रेस्ट दिएको छ। सपोज फोर्स अफ इन्ट्रेस्टमा एकुमुलेटेड भ्यालु कसरी निकालिन्छ, मैले यहाँ अर्को पनि युज गरेँ, फोर्स अफ इन्ट्रेस्ट, फोर्स एएन, फोर्स एएन हामीलाई फोर्स अफ इन्ट्रेस्ट कति दिएको छ, 4.9% दिएको छ। सो 4.9%। मैले यो दुईटा तिमीहरूलाई अलरेडी भर्खरै
निकाल्न सिकाएको कारणले गर्दाखेरि योबाट आई निकाल अनि त्यसपछि मैले यहाँ गरेको जस्तै गर भन्नको लागि चाहिँ यो दुईटा चाहिँ मैले स्किप गरेँ। फोर्स अफ इन्ट्रेस्ट मैले त्यहाँ गरेको थिएँ। सो फोर्स अफ इन्ट्रेस्टमा कसरी निकाल्न सकिन्छ, एउटा त सेम तरिकाले आई निकालेर गर्न सकिन्छ जसमा चाहिँ डेल्टा डेल्टा भनेको फोर्स अफ इन्ट्रेस्ट हो। त्यसको फर्मुला चाहिँ के हुन्छ, डेल्टा भनेको ln 1 प्लस आई युज गरेर अर्को के गर्न सक्छौँ, 1 प्लस आई युज गरेर गर्न सक्छौँ भने अर्को भनेको डाइरेक्ट डेल्टाबाट गर्न सक्छौँ। डेल्टामा गर्दाखेरि चाहिँ के हुन्छ, एक्सपोनेन्सियलको पावर हामीले डेल्टा युज गर्छौँ भने यो चाहिँ के हुन्छ 1 इयर डिस्काउन्ट हुन्छ। सो यो इन्टु एन गर्नुपर्छ हामीले। डेल्टा एन गऱ्यौँ भने चाहिँ त्यति नै टाइम्स चाहिँ के हुन्छ मल्टिप्लाई हुन्छ। सो डेल्टालाई फिक्स गरौँ सबैभन्दा सुरुमा इन्टु एन गरौँ। ओके, एन 0 टाइम अनि अगाडि चाहिँ हामीले के गरौँ, भ्यालु राखौँ, कति कुन भ्यालुलाई चाहिँ हामीले के गर्नु छ, एकुमुलेट गर्नु छ। ओके, यो फर्मुला बुझ्यो। यो फर्मुला चाहिँ के हो भन्दाखेरि एएन निकाल्ने, यदि हामीलाई डेल्टा दिएको छ भने एएन निकाल्ने फर्मुला भनेको चाहिँ एक्सपी भनेको एक्सपोनेन्सियल हो। त्यो भनेको डेल्टा इन्टु एन गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, एएन निक्लिन्छ। यसमा चाहिँ मैले यसमा लेखेको भ्यालुमा चाहिँ 1 लाई एकुमुलेट गरिरहेको छ भनेर सोच्दा हुन्छ। सो सेम कुरालाई मैले ओके फेरि फिक्स गर्नु बिर्सिछु, त्यसलाई फिक्स गरौँ। सो यसरी निकाल्न सकियो। यो हरेक इन्ट्रेस्ट रेट डिफ्रेन्ट टाइपको इन्ट्रेस्ट रेट युज गरेर मैले भ्यालु निकालेँ। सो मैले यसलाई ग्राफमा सपोज मैले अहिलेको लागि चाहिँ इन्भेस्टमेन्टलाई देखाउन भन्दा नि मैले 3टालाई मात्र देखाएँ। ओके, म यस्तो गर्न सक्छु, दिस इज इक्वल्स टु दिस अनि त्यसपछि यस्तो गर्न सक्छु। सो म यतिलाई चाहिँ ग्राफमा देखाउँदाखेरि चार्ट रेकमेन्डेड चार्ट, यो चार्ट्सलाई चाहिँ म सो गर्न सक्छु। सो यहाँबाट चाहिँ हामीले यसको क्यारेक्टरिस्टिकहरू अलिकति हेर्न सक्छौँ। यदि हामीले 4.5 डी लिएको छौँ, सरी आई लिएको छौँ, 4.5 नै डी लिएको हौँ, यहाँ 4.5 नै डी लिएको हौँ र यसमा डेल्टा 4.9 लिएको छौँ। सपोज यसलाई मैले 4.9 लिनुभन्दा पनि सपोज 4.5 मै हेरौँ न कस्तो हुँदो रहेछ भनेर हेरौँ भने हाम्रो इन्ट्रेस्ट रेटहरूको चाहिँ डिफ्रेन्सहरू चाहिँ कतिको जेनेरेट हुँदो रहेछ भनेर यो ग्राफबाट चाहिँ हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ। जसमा चाहिँ डिस्काउन्ट रेट 4.5 रेट डिस्काउन्ट रेटले हामीले एकुमुलेट गर्छौँ र 4.5% इफेक्टिभ इन्ट्रेस्ट रेट दुइटैले एकुमुलेट गर्छौँ भने हाम्रो भ्यालु चाहिँ अलिकति बढी चाहिँ केले जेनेरेट हुँदो रहेछ, 4.5% डिस्काउन्ट रेटले हुँदो रहेछ। सो यो कुरा चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि सपोज कोही मान्छे आएर तिमीहरूलाई सपोज कुनै एउटा कम्पनीमा चाहिँ म यो हिसाबले चाहिँ इन्ट्रेस्ट रेट दिन्छु, तपाईँ मेरोमा फिक्स डिपोजिट राख्नु अरू केही डेरिभेटिभ्स युज गर्नु भनेर भन्छ भने चाहिँ त्यो केसमा चाहिँ हामीले यो कुरा एक्ज्याक्ट यो अहिले जे देखिरहेछ त्यो कुराको हिसाबले चाहिँ मलाई कुन टाइममा चाहिँ सबैभन्दा हाइएस्ट भ्यालु चाहिँ एकुमुलेट हुन्छ भनेर थाहा पाएर चाहिँ त्यो अनुसार चाहिँ कुनै एउटा प्रपोजल चाहिँ के गर्न सक्छु, एक्सेप्ट गर्न सक्छु। त्यसको लागि चाहिँ यो कुरा युज हुन सक्छ। ओके, सो यो 5.2 को ग्राफ भयो है त, 5.2 को ग्राफ भयो। ग्राफको हिसाब चाहिँ ग्राफ चाहिँ हामीले यसमा गरौँ। सो तिमीहरूले अब के गर्न सक्छौ, यसमा यो दुईटामा चाहिँ के गर्न सक्छौ, त्यसको भ्यालु एड गरेर एक ग्राफमा चाहिँ के गर्न सक्छौ, सो गर्न सक्छौ। सो 2 को पनि भयो, 5 को 1 को पनि फिनिस भयो। सो हामी 5.3 मा मुभ गरौँ है त। 5.3 मा क्वेसन कस्तो छ, 5.3 मा क्वेसन कस्तो छ, 5.3 मा नर्मल क्वेसन छ जसमा चाहिँ ड्र ग्राफ बेस्ड अन द इफेक्टिभ इन्ट्रेस्ट रेट 4% पर एनम टु सो दैट IP टेन्ड्स टुवर्ड्स द डेल्टा एज P टेन्ड्स टु इन्फाइनाइट रेट। ओके, सो हामीसँग इफेक्टिभ इन्ट्रेस्ट रेट छ। सबैभन्दा सुरुमा हामीसँग इफेक्टिभ इन्ट्रेस्ट रेट छ। सो लेट्स कपी इफेक्टिभ इन्ट्रेस्ट रेट जसमा चाहिँ आई भनेको हामीसँग 4% दिएको छ। अब क्वेसनले के भनेको छ, सो दैट IP टेन्ड्स टुवर्ड्स डेल्टा रे। हामीलाई डेल्टा पनि निकाल्न पर्यो एउटा र हामीसँग IP पनि निकाल्न पर्यो। P चाहिँ हामीलाई थाहा छैन, P भनेको के हो, P टेन्ड्स टु इन्फाइनाइट रे। अब मैले यहाँ P को भ्यालु निकालेँ, P भनेको 1 हुन सक्छ,
1 ल सरी +1 2 हुन सक्छ 3 हुन सक्छ सो यसरी नै हाम्रो के गर्नु सक्छ इन्फाइनाइट सम्म जान सक्छ यसले चाहिँ इन्फाइनाइट भन्ने छ म अहिलेको लागि चाहिँ सपोज म अहिलेको लागि चाहिँ के गर्छु 50 सम्म मात्र गर्छु है त 50 सम्म मात्र गर्छु p भनेको सपोज 50 सम्म गयो र मैले सो गर्नु छ ip निकाल्नु छ ip भनेको चाहिँ टेन्स टु डेल्टा एज p टेन्स टु इन्फिनिट भनेको हो मैले सपोज सुरुमै डेल्टा निकालेँ हामीसँग डेल्टाको फर्मुला के हुन्छ डेल्टाको फर्मुला भनेको ln 1 प्लस i हो i हामीसँग छ सो मैले लाई फिक्स गर्दा डेल्टा त अहिलेको लागि चाहिँ डेल्टा केसमा डिपेन्ड गरेको छैन p मा डिपेन्ड गरेको छैन किनकि मलाई डेल्टा मात्र चाहिएको छ कुनै एउटा p मा डिपेन्ड भएर डेल्टा चाहिएको छैन अब मैले ip निकालम p त हामीसँग छँदैछ सो i हामीसँग छ p हामीसँग छ p यता लाइन मैले ड्र गरेको छु यता a कोलममा चाहिँ मैले p को भ्यालुहरु इन्सर्ट गरेको छु जसमा चाहिँ p 1 to 50 छ सो हामीसँग i पनि छ p पनि छ हामीसँग अफ कोर्स ip निकाल्न सक्छौं जसमा चाहिँ अघिकै फर्मुलाबाट त्यो भनेको चाहिँ p इन्टु 1 प्लस i यसलाई के गरौँ फिक्स राख्दिउँ p लाई चाहिँ चेन्ज गर्नु छ i लाई हैन i चाहिँ किनकि सधैँ फिक्स हुन्छ सो ip भनेको चाहिँ p इन्टु 1 प्लस i टु द पावर 1 डिवाइडेड बाइ p राइट 1 डिवाइडेड बाइ p ओके सरी p 1 डिवाइडेड बाइ p डिवाइडेड बाइ p माइनस हामी के गर्न सक्छौं -1 गर्न सक्छौं अहिलेको फर्मुलाबाट हेर्यौं भने सो यो फर्मुला राइट छ ओके यहाँ एउटा ब्र्याकेट पुगेको छैन सो यो ब्र्याकेट यतिको पावर भयो -1 भयो ओके सो ip भनेको यसमा चाहिँ के हुँदो रहेछ 0.4 हुँदो रहेछ म यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेर सेम पहिलाको जस्तो 3 डेसिमल पोइन्टमा चाहिँ हेर्न सक्नुहुन्छ सो यो हेर्यौं भने चाहिँ अब हामीले के प्रुफ गर्नु छ हामीले चाहिएको कुरा त हामीले निकाल्यौं राइट ड्र ग्राफ बेस्ड अन द इफेक्टिभ इन्ट्रेस्ट रेट 4% को बेसमा हामीले ip निकाल्यौं 1 देखि 10 सम्म 1 देखि 50 सम्म p राखेर र डेल्टा पनि निकालेको छौं सेम अनुसार र p टु इन्फाइनाइटमा हामीले डेल्टासँग टेन्स हुन्छ भनेर 10 डेल्टासँग टेन्ड गर्छ भ्यालुलाई चाहिँ यानी कि यो p जति तल गयो त्यति नै डेल्टासँग नियरर भ्यालु आउँछ भनेर हेरौँ सो यसलाई हामीले ग्राफमा देखायौं भने अल्ट इन्सर्ट रिकमेन्डेड चार्ट्स एन हेरौँ भने हामीले यो भ्यालु हेरेर चाहिँ हेर्न सक्छौं सो यसमा के भएको छ हामीसँग ip भनेको ip 4% बाट स्टार्ट भएर हामीसँग डेल्टाको नियरर पुगेको छ यो भनेको चाहिँ डेल्टा भयो जुन चाहिँ ब्लू कलरले देखाएको छ त्यो चाहिँ डेल्टा भयो र यो भनेको चाहिँ ip को भ्यालु भयो सो ip चाहिँ के हुन्छ नियरर यानी कि टेन्स हुँदो रहेछ यदि इन्फाइनाइट सम्म गयो भने मैले यो 50 भन्दा पनि तल 100 200 1000 गराए भने चाहिँ यो चाहिँ भ्यालु चाहिँ एक्ज्याक्ट म्याच हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौं सो यो ग्राफबाट हामीले त्यो कुरा थाहा पायौं राइट सो 5.3 को a को भयो सो 5.3 को i को गर त 5.3 को तिमीहरु i को गर 5.3 को i को के चाहिँ होमवर्क गर सो यो कुरा सायद बुझ्यो होला कसरी हेर्ने भनेर यसमा चाहिँ हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट दिएको छ dp टेन्स टु डेल्टा देखाउनु छ व्हाइल p टेन्स टु इन्फाइनाइट सेम हो अहिले ip निकाले चाहिँ मैले यसमा चाहिँ dp निकाल्नु छ त्यति मात्र डिफरेन्ट हो सो के क्वेशन छ यहाँसम्म कसैलाई कोही क्वेशन छ तिमीहरुले CS1 को एक्जाम दिँदै छौ कसैले भोलि एक्जाम छ सायद भोलि फ्राइडे चुनौती केही छ सोध्न पर्ने यहाँसम्म नबुझेको छैन बुझिरहेको ओके सरोज केही छ सोध्न पर्ने छैन आशुतोष गोइड प्रकाश नेउपाने प्रकाश ठीक छ बुझिएको छ
ओके आशुतोष ओके ओके हामी 5.3 सक्यौं सो तिमीहरूले 5.3 को आइआइजी गर्न सक्छौ यही तरिकाले मैले यो पठाइदिन्छु तिमीहरूलाई सो सेम तरिकाले हेरेर क्वेशन पनि पठाइदिन्छु त्यो तरिकाले तिमीहरूले बुझेर गर्न सक्छौ सो 5.4 मा जाम हामी 5.4 मा ओके फास्ट त भइरहेको छैन नि है नबुझेको त त्यस्तो भएको छैन छैन हजुर छैन भएको ठिकै छ ओके सो यसमा चाहिँ सिम्पल इफेक्टिभ रेट र सिम्पल इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेटको अलिकति कम्पेरिजन छ हामीले सधैँ एउटा कुरा के बुझौँ भन्दाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु बित्तिकै कम्पाउन्ड इन्ट्रेस्ट रेट भनेर चाहिँ बुझौँ त्यसपछि अर्को चाहिँ सिम्पलको लागि चाहिँ सिम्पल भनेरै दिएको हुन्छ र इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको कम्पाउन्ड भनेर चाहिँ एउटा कुरा बुझौँ सो यो कुरा गर्दाखेरि म 5. यसलाई के सपोज गरेको छु मैले 5.4 सपोज गरेको छु ओके 5.4 मा 5.4 मा आई को क्वेसन गर्न आई को क्वेसन्स गरेँ ल 5.4 को आई गरेँ है त मैले चाहिँ के भनेको छ एन इन्भेस्टमेन्ट अफ 50,000 इज मेड एट 1500 इज मेड एट टाइम 0 ओके टाइम 0 एन्ड फर्दर इन्भेस्टमेन्ट 2000 इज मेड एट टाइम 5 सो हामीसँग टाइम एउटा कोलम बनाऊ जसमा चाहिँ 0 इक्वल्स टु प्लस 1 सो यसरी 1 देखि हामीलाई कतिसम्म भनेको छ सपोज 10 इयर्स फर द नेक्स्ट 10 इयर्स भनेको सो 10 इयर्ससम्म हामी के गरौँ बनाऊँ त्यसपछि हामीले इन्भेस्टमेन्ट कति गऱ्यौँ भनेको एउटा इन्भेस्टमेन्ट कलम बनाऊ इन्भेस्टमेन्ट कलम जसमा चाहिँ हामीलाई भनेको छ टाइम 0 मा एउटा इन्भेस्ट गरेको छु जुन 1500 हो सो यसमा चाहिँ हामीले के भनेको छ 1500 इन्भेस्ट गरेको भनेको छ र त्यसपछि फर्दर केही पनि गरेको छैन र फर्दर एकैचोटि 2000 इज मेड एट टाइम 5 भनेको छ सो यसमा 0 3 मा पनि 0 र 4 मा पनि 0 सो एकैचोटि टाइम 5 मा गएर चाहिँ के गरेको छ 2000 चाहिँ के गरेको छ इन्भेस्ट गरेको छ सो 2000 इन्भेस्ट गरेको छ त्यसपछि फेरि के छ 0 नै छ 0 इक्वल्स टु अपर 0 त्यसपछि फेरि के गरेको छैन इन्भेस्ट गरेको छैन हामीले यसलाई के गर्न सक्छौँ 0 हो भनेर सपोज गर्न सक्छौँ अब हामीले के निकाल्नु छ एक्युमुलेटेड भ्यालु निकाल्नु छ बेस्ड अन सिम्पल इन्ट्रेस्ट रेट बट 3% विथ 3% सो सिम्पल इन्ट्रेस्ट रेट हामीले सिम्पल इन्ट्रेस्ट रेट हेरौँ जसमा चाहिँ सिम्पल इन्ट्रेस्ट रेटलाई नै अहिले ओके पिटिआर भन्थ्यौँ हामीले मैले आरले डेनोट गरेँ किनकि सिम्पल इन्ट्रेस्ट रेटले हामीले बच्चैदेखि पढेको फर्मुला पिटिआर भन्थ्यौँ जसमा चाहिँ आर भनेको सिम्पल इन्ट्रेस्ट रेट हुन्थ्यो सो 3% चाहिँ मैले युज गरेँ इन्ट्रेस्ट रेटमा 3% सो क्यालकुलेट द टोटल एक्युमुलेटेड भ्यालु एट द एन्ड अफ द एभ्री इयर फर द नेक्स्ट 10 इयर्स सो सिम्पल इन्ट्रेस्ट रेट भनेको सिम्पलली इन्ट्रेस्ट मात्र आउँछ कम्पाउन्ड इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँदैन सो मैले यहाँ इन्ट्रेस्ट मात्र निकाल्न चाहेँ सबभन्दा सुरुमा इन्ट्रेस्ट निकाल्यो भने मैले के हुन्छ इन्भेस्टमेन्ट इन्टु पिटिआर राइट तिमीहरूलाई फर्मुला पनि रिमेम्बर नै होला पिटिआर भनेर फर्मुला निकाल्थ्यौँ हामीले इन्ट्रेस्टको सो यो चाहिँ पी भयो जुन चाहिँ एमाउन्ट इन्भेस्टेड गरेको छ टी भनेको टाइम दिस इज टाइम एन्ड आर भनेको रेट जसलाई चाहिँ मैले के गर्दै फिक्स गर्दै ओके दिस इज इन्ट्रेस्ट रेट ओके सो म यो इन्ट्रेस्ट रेट भन्दा पनि हाम्रो एक्युमुलेटेड इन्भेस्टमेन्ट चाहिँ कति रहेछ त भनेर हेर्न चाहन्छु एक्युमुलेटेड इन्भेस्टमेन्ट टाइम 0 मा यसमा के हुन्छ एक्युमुलेटेड इन्भेस्टमेन्ट यति नै हुन्छ
सो हामीसँग यसमा पनि एकुमुलेटेड, किनकि फर्दर इन्भेस्टमेन्ट नै गरेको छैन। ओके, सो यो भनेको चाहिँ यो प्लस यो गर्न सक्छौँ। सो एकुमुलेटेड इन्भेस्टमेन्ट भनेको फर्स्टमा गरेको इन्भेस्टमेन्ट प्लस सेकेन्ड इयरमा गरेको इन्भेस्टमेन्ट प्लस थर्ड इयरमा गरेको इन्भेस्टमेन्ट गर्दै गयो भने एकुमुलेटेड इन्भेस्टमेन्ट यति हुन पर्यो। सो हामीले इयर द इन्डसम्म 3500, यसमा 3500, हरेकमा होइन कि टाइम 7 मा हुँदा टाइम 8 मा हुँदा चाहिँ मैले कति कति इन्भेस्टमेन्ट चाहिँ गरेको रहेछु, त्यहाँसम्म चाहिँ त्यो टाइमसम्म चाहिँ कति कति इन्भेस्टमेन्ट, सपोज 0 मा 1500 र 5 मा गएर 2000 भयो भने टोटल 8 मा कि 7 मा 6 मा त इन्भेस्टमेन्ट मैले कति गरेको हुँदो रहेछ, 3500 गरेको हुँदै। सो इन्ट्रेस्ट निकाल्दाखेरि एकुमुलेटेड भ्यालुको बेसमा निकालौँ। सो एकुमुलेटेड भ्यालुको बेसमा निकाल्दाखेरि सो यो लिगौँ सिम्पल इन्ट्रेस्ट रेट, किनकि त्यहाँबाट त्यसरी चाहिँ सजिलो हुन्छ सिम्पल इन्ट्रेस्ट रेट। सो टाइम 0 मा इन्ट्रेस्ट रेट अकर भएको हुँदैन, सो त्यसपछि मात्र इन्ट्रेस्ट रेट अकर हुन सक्छ, त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट रेट भयो। अब एकुमुलेटेड भ्यालु निकाल्दाखेरि त्यो चाहिँ एकुमुलेटेड इन्भेस्टमेन्ट भयो, यो चाहिँ एकुमुलेटेड भ्यालु। एकुमुलेटेड भ्यालु चाहिँ कति हुने भयो, ए प्लस इन्ट्रेस्ट एन्ड 1500, अनि त्यसपछि यसरी चाहिँ हाम्रो टोटल भ्यालु चाहिँ कति पुग्दो रहेछ, 4550 पुग्दो रहेछ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, इन्भेस्टमेन्ट निकाल्न सक्छौँ, राइट। सो हाम्रो 10 टाइम्सको इन्डसम्म निकाल भनेको छ कि एट द स्टार्ट भनेको छ। एकुमुलेटेड भ्यालु एट द इन्ड अफ द इयर फर द नेक्स्ट 10 इयर्स भनेपछि फर्स्ट इयरको इन्ड, सेकेन्ड इयरको इन्ड, थर्ड फोर्थ फिफ्थ गर्दै 10th इयरको इन्डसम्म पुग्यो। सो यो चाहिँ भयो फर्स्ट इयरको फर्स्ट क्वेसन्सको एन्सर 5.1 को, 5.4 को आई को। सो 5.4 को आई को क्वेसन्स हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ, हामीलाई के क्वेसन भनेको छ, डिटरमाइन द इक्विभ्यालेन्ट एनुअल इफेक्टिभ इन्ट्रेस्ट रेट अर्न्ड ओभर 10 इयर्स युजिङ द स्प्रेडसिट यु क्रिएटेड पार्ट आई एन्ड द गोल्सिक फङ्सन। सो गोल्सिक फङ्सन्सको बारेमा सबैभन्दा सुरुमा हेरौँ। गोल्सिक फङ्सनले चाहिँ सिम्पली के गर्छ भन्दाखेरि हामीले एउटा भ्यालु लगाएर अर्को भ्यालु लगाएर चेक गरिरहनु पर्दैन कि यसले डाइरेक्ट भ्यालु देखाइन्छ। सपोज मैले चाहिँ आई भनेको 3 युज गरेको छु र मैले केही भ्यालु निकाल्दैन, सपोज एएन को भ्यालु निकाल्दै आईलाई युज गरेर 3 इन्टु सपोज मैले के गर्दै 12 गर्दै 24 गर्दै 72 आयो। तर मलाई एएन को भ्यालु चाहिँ केसँग मिट गर्नु पर्यो, टी भनेको चाहिँ मैले अब के निकाल्नु पर्यो भनेको टी भनेको चाहिँ 120 छ अरे, 120 छ अरे, अनि टी भनेको चाहिँ 120 छ अरे। अब मलाई चाहिँ दुईटाको डिफरेन्स चाहिँ 0 चाहियो अरे, यो माइनस यो चाहिँ 0 चाहियो अरे भने यति बेला चाहिँ मैले फाइन्ड आई जसमा चाहिँ टी इक्वल्स टु एएन हुन्छ अरे भनेर भन्यो भने, फाइन्ड आई जसमा चाहिँ टी इक्वल्स टु एएन हुन्छ, टी इक्वल्स टु एएन हुन्छ भनेर भन्यो भने चाहिँ मैले के गर्न सक्छु, डिफरेन्सलाई 0 बनाएर आईलाई चेन्ज गर्न सक्छु। ओके, डिफरेन्सलाई 0 छ, डिफरेन्सलाई 0 बनाएर आईलाई चेन्ज गर्दाखेरि मेरो आई पनि चेन्ज हुन्छ, एएन पनि चेन्ज हुन्छ, तर टी चाहिँ चेन्ज हुन्छ, किनकि टी चाहिँ चेन्ज हुँदैन, किनकि टी चाहिँ डिपेन्ड अन आई छैन, टी चाहिँ 120 नै बसिरहन्छ। सो एएनलाई पनि मैले 120 बनाउनु पर्यो ताकि यसको डिफरेन्स 0 होस्, र आई कति हुन्छ त भनेर हेर्नु पर्यो भने मैले गोल्सिक फङ्सन लगाउन सक्छु, जसले चाहिँ आई को भ्यालु चाहिँ डिटरमाइन गर्न हेल्प हुन्छ। त्यो चाहिँ कसरी लगाउन सक्छौँ, म अल्ट फङ्सन्स अल्ट दाबे, अल्टमा एमा हेरौँ, ए भनेको डेटा छ, सो मैले डेटालाई चलाउँदैछु, र डब्लु वाट इफ एनालाइसिस भन्ने छ। यस्तो भयो भने के को भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ, कुनै एउटाको भ्यालु भनेको वाट इफ एनालाइसिसमा त्यसमा नम्बर अफ फङ्सन्सहरू पर्छ, एक्सेलमा अलिकति थोरै नै फङ्सन्स दिएको छ वाट इफ एनालाइसिसमा चाहिँ। सो मैले डब्लु क्लिक गरेँ, जसमा चाहिँ मैले गोल्सिक हेर्न सक्छु, जी भनेको गोल्सिक हेर्न सक्छु। सो मैले भर्खर भने सेट सेल 48 लाई कति बनाउनु पर्यो, मैले 2 भ्यालु 0 बनाउनु पर्यो। कुन सेललाई, K8 सेललाई चाहिँ, यो K8 सेल हो 48 भएको। सो K8 सेललाई चाहिँ मैले भ्यालु 0 बनाउनु पर्यो बाई चेन्जिङ द सेल आई हो, राइट। यो सेललाई मैले चेन्ज गरेर यसलाई 0 बनाउनु पर्यो भने यसरी चाहिँ, सो यो 5 भयो भने चाहिँ अनि बल्ल के हुँदो रहेछ, यसको डिफरेन्स 0 हुँदो रहेछ, ताकि एएन 120 हुन्छ र यो चाहिँ के हुन्छ, टी पनि 120 रहेर डिफरेन्स चाहिँ 0 हुन्छ। सो आई को भ्यालु चाहिँ 5 डिटरमाइन भयो। यसरी नै सेम तरिकाले के गर्न सक्छौँ हामीसँग इफेक्टिभ आई, सपोज इफेक्टिभ आई चाहिँ मैले के गरेँ 2% छ भनेर सपोज गरेँ, र मेरो एकुमुलेटेड भ्यालु यो इन्भेस्टमेन्टमा दुईटा इन्भेस्टमेन्ट गरेको छु, मैले दुईटा इन्भेस्टमेन्ट गरेको छु, यो दुईटा इन्भेस्टमेन्टमा
एकुमुलेटेड भ्यालु चाहिँ मैले के गर्न सक्छु, कसरी निकाल्न सक्छु त्यो अनुसार यहाँ निकालौँ। सो मैले यदि सेम कुरा चाहिँ के गरेँ, कपी गरेँ, एकुमुलेटेड भ्यालुसम्मको कुरा चाहिँ मैले के गरेँ, कपी गरेँ, कन्ट्रोल भी, जसमा चाहिँ म यसमा चाहिँ के लगाउन चाहन्छु भन्दाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट लगाउन सक्छु, ना कि आर। मैले आर सिम्पल इन्ट्रेस्ट रेट लगाएँ भने 3 लगाएको थिएँ। अब चाहिँ म यहाँ के गर्न चाहन्छु, आई लगाउन चाहन्छु। आई चाहिँ कति % हुन्छ भनेर मलाई थाहा छैन। सपोज अहिलेको लागि चाहिँ मैले 2% डिसाइड गरेँ। मैले 5.4 को आई गर्दैछु। एउटा अलिकति छुट्याइदिउँ है त। सो यो हेर्न सक्छौँ जसमा चाहिँ मैले 2 लगाएँ। अब अहिलेको एकुमुलेटेड भ्यालु त यो भयो, ठिकै छ। इन्ट्रेस्ट रेट त अहिले सिम्पलमा निकालेको थियौँ, अब त केसमा निकाल्नु पर्यो, इन्ट्रेस्ट रेट एकुमुलेटेड भ्यालुमा यानि कि कम्पाउन्डमा निकाल्नु पर्यो। सो इफेक्टिभ इन्ट्रेस्ट रेट लगाएर ओके, मैले इफेक्टिभ इन्ट्रेस्ट रेट लगाउँछु। इफेक्टिभ इन्ट्रेस्ट रेट लगाएँ भने मैले के गर्नुपर्छ इन्ट्रेस्ट रेटको लागि, यति। ओके, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न कसरी सक्छौँ हामीले, इन्ट्रेस्टको पनि के गर्नुपर्छ, इन्ट्रेस्ट निकाल्नुपर्छ। त्यही भएर अहिलेको लागि सबैभन्दा सुरुको लागि मैले के गरेँ, ओके, यति इन्टु एकुमुलेटेड भ्यालु 1 प्लस यति, यसलाई के गर्दा मैले फिक्स गर्दा 2% लाई। यति चाहिँ के भयो, एट द इन्ड, टाइम 0 को एट द इन्ड। ओके, मैले फर्स्टमा इन्ट्रेस्ट रेट आउँदैन। ओके, मैले यसलाई डिलिट गरेँ। सो मेरो एकुमुलेटेड भ्यालु फर्स्टमा यति इन्भेस्टमेन्ट थियो र मैले फर्स्टमा सबैभन्दा सुरुमै एकुमुलेटेड भ्यालुको इन्ट्रेस्ट रेट 0 नै आउँछ। सो मैले यसलाई के गरेँ, इक्वल्स टु यति इन्टु 1 प्लस आईलाई फिक्स गर्दै को पावर मैले कति निकाल्न सक्छु, 0 हो भनेर निकाल्न सक्छु। सो मसँग भ्यालुज भनेको चाहिँ, टोटल भ्यालुज भनेको चाहिँ यति नै हुन्छ। सो मैले 1 प्लस हालेको कारणले चाहिँ एकुमुलेटेड भ्यालु नै आयो, तर मैले 1 प्लस हालिनँ, मल्टिप्लाई मात्र गरेँ। सो मैले मल्टिप्लाई मात्र गरेँ। यसमा पनि मैले यो पिटिआर नै युज गरेँ। सो मैले टाइम पनि युज गरेँ। यसमा इन्ट्रेस्ट रेट 0 भयो। अब मलाई चाहिँ के चाहिएको छ, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट चाहिएको छ। अहिले मैले त्यो गरेको कारण के हो भन्दाखेरि मलाई इन्ट्रेस्टको इन्ट्रेस्ट चाहिएको छ, त्यही भएर त्यसरी निकाल्न सक्छु भनेर गरेँ। अब मैले सेम अघिकै तरिकाले गर्दाखेरि चाहिँ, पिटिआरकै तरिकाले गर्दाखेरि अघि चाहिँ मेरो इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँदैन थियो, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट, एकछिन है। ओके, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँदैन थियो। अहिले चाहिँ के हुन्छ, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँछ। सो मसँग एकुमुलेटेड भ्यालु चाहिँ कति छ, यति थियो, र प्लस एकुमुलेटेड भ्यालु 0 प्लस कति हुन्छ, यो हुन्छ, राइट, इन्टु यो भनेको चाहिँ पी भयो, टी भनेको कति हुन्छ, टाइम हुन्छ, पिटी इन्टु आर भनेको चाहिँ कति हुन्छ, 2% मै फिक्स हुन्छ। सो यो कुरा बुझ्यौ। अब पी चाहिँ मेरो हरेक एट द इन्ड अफ द इयरमा चाहिँ के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ क्या, किनकि एकुमुलेटेड भ्यालु चाहिँ के हुँदै जान्छ, चेन्ज हुँदै गएको छ। सिम्पल इन्ट्रेस्ट रेटमा चाहिँ इन्ट्रेस्ट आउने भनेको जे इन्भेस्ट गरेको थियो त्यो भ्यालुमा मात्र इन्ट्रेस्ट आइरहेको थियो भने यसमा चाहिँ के आयो, इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट आयो। त्यही भएर मैले इन्ट्रेस्टमा पनि जोडेर चाहिँ पी भ्यालु निकालेँ, यानि कि प्रिन्सिपल भ्यालु चाहिँ इन्ट्रेस्ट पनि जोडेको भ्यालुलाई चाहिँ प्रिन्सिपल भ्यालु हो भनेर सपोज गरेँ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ इन्ट्रेस्ट रेट। सो अर्को हामीले कसरी हेर्न सक्छौँ, ओके, यसलाई चेन्ज गरौँ। तो अब यसमा मेरो कति आयो, इन्ट्रेस्ट रेट यति आयो भने मेरो एकुमुलेटेड भ्यालु सेम तरिकाले यो प्लस यो गरेर निकाल्न सक्छौँ। दिस इज एकुमुलेटेड भ्यालु। ओके, अब मलाई चाहिँ के गर्नु छ, क्वेसनले चाहिँ मलाई के गर भनेको छ भने सिम्पल इन्ट्रेस्ट रेटबाट जति भ्यालु एकुमुलेटेड भ्यालु निक्लिन्थ्यो, सिम्पल इन्ट्रेस्टबाट जति एकुमुलेटेड भ्यालु निक्लिन्थ्यो त्यति नै एकुमुलेटेड भ्यालु निक्लिनको लागि, त्यति नै फाइनल एकुमुलेटेड भ्यालु निक्लिनको लागि यो आई चाहिँ कति हुन पर्छ त भनेर क्वेसन गरेको छ। सो मसँग यसको एकुमुलेटेड भ्यालु कति छ, फाइनल भ्यालु यति छ, सिम्पलको एकुमुलेटेड भ्यालु, एसको एकुमुलेटेड भ्यालु एसए भनेर गरेँ, सिम्पलको यो चाहिँ के छ, इफेक्टिभको एकुमुलेटेड भ्यालु चाहिँ कति छ मसँग, यति छ। सो मैले यति गरेँ।
अब यसको डिफरेन्स चाहिँ मलाई कति चाहिएको छ त 0 चाहिएको छ सो यो माइनस यसको भ्यालु चाहिँ मलाई कति चाहिएको छ 0 चाहिएको छ सो यो 0 बनाएर मैले के चेन्ज गर्न छ यो आई चेन्ज गर्न छ ताकि यो 45 150 चाहिँ सेम हुन पर्छ किनकि यसको एकुमुलेटेड भ्यालुसँग इक्वल गराएर यसको एकुमुलेटेड भ्यालु इक्वल गरा जहाँ कि मलाई इन्ट्रेस्ट रेट चाहिँ कति थाहा हुन पर्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर भनेछ सो अफ कोर्स सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट कम नै हुन पर्छ एकुमुलेटेड भ्यालु सेम पुग्नको लागि हामी सबैलाई थाहा छ सो अब मैले के गर्छु यसलाई गोल्सी फंक्सन लगाउँछु अल्ट ए ले डाटामा पठाइदियो त्यसपछि डब्लु ले व्हाट इफ एनालाइसिसमा पठाइदियो र जी ले चाहिँ के पठाइदियो हामीलाई गोल्सी फंक्सनमा पठायो सो यो भ्यालुलाई चाहिँ मैले कति बनाउनु छ 0 गराउनु छ बाइ चेन्जिङ द सेल कति आई सो मैले यो गरे भने चाहिँ मलाई फाइनलमा एकुमुलेटेड भ्यालु फाइन्ड आउट गर्नको लागि यानी कि 4550 एकुमुलेटेड भ्यालु फाइन्ड आउट गर्नको लागि मलाई इन्ट्रेस्ट रेट चाहिँ कति चाहिँदो रहेछ 2.3764 चाहिँदो रहेछ ओके 2.376 चाहिँदो रहेछ सो यसरी चाहिँ इन्ट्रेस्ट रेट चाहिँ के गर्न सक्छौं हामीले फाइन्ड आउट गर्न सक्छौं अर्को तरिका सिम्पल तरिका हामीसँग आई निकाल्न छ मैले यो आई निकाले आई को फर्मुला हामीले यो र यो दुईटाको इन्भेस्टमेन्टको बेसमा रहेर टाइमले मल्टिप्लाई गरेर इन्भेस्टमेन्टको यानी कि फाइनल एकुमुलेटेड भ्यालु पनि निकाल्न सक्छौं त्यो फाइनल एकुमुलेटेड भ्यालुलाई यो भ्यालुसँग 0 गराएर यो आई यहाँको आईलाई पनि चेन्ज गर्न सक्छौं सो त्यो अर्को तरिका पनि हो डाइरेक्ट गर्नु तर मैले एकुमुलेटेड भ्यालु पनि यसरी नै निकाल्न चाहे आईलाई पनि त्यही भएर मैले यो अलिकति लेन्दी प्रोसेस गरेको हो ताकि तिमीहरुले कसरी निकाल्न सकिन्छ पनि जानोस् यानी कि कम्पाउन्ड इन्ट्रेस्ट रेट पनि कसरी युज गर्न सकिन्छ पनि जानोस् भनेर ओके सो यसरी चाहिँ मैले 2.376% हुँदो रहेछ भनेर आइडेन्टिफाई गरे सो एक्सेल को इन्स्टेन्समा जाउँ सो सिम्पल इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा पनि यही सकिन्छ सो हामीसँग च्याप्टर 8 छ मैले तिमीहरुलाई यही मैले अहिले भर्खर पढाएको क्वेशनहरुमा नगरेको क्वेशन्सहरु चाहिँ म एक्सेल पनि पठाइदिन्छु र यो क्वेशनहरु पनि पठाइदिन्छु च्याप्टर 5 को क्वेशनहरु जहाँ कि तिमीहरुले मैले नगरेको क्वेशन्सहरुलाई चाहिँ तिमीहरुले के गर्नु पर्यो फिनिश गरेर मैले टाइमलाइन पनि तोकेको हुन्छ त्यो टाइम भित्रमा सबमिट गर्न पर्यो फर सम नम्बर है किनकि इन्टरनल मार्क्सहरु छ इन्टरनल मार्क्सको लागि होमवर्कहरु देखि लिएर प्रेजेन्टेसनहरु देखि लिएर नम्बर अफ कुराहरु छ जसले गर्दा चाहिँ इन्टरनल मार्क्सहरु पनि एकदम राम्रो आओस् त्यस किनकि सबैलाई ग्रेड चाहिन्छ राम्रो ग्रेड चाहिन्छ किनकि दुईटा पर्सपेक्टिभ हुन्छ एउटा नेपालमा बस्ने एउटा बाहिर गएर पढ्ने सो बाहिरमा जानलाई स्कलरशिप पाउन र एडमिसन पाउनलाई अफ कोर्स ग्रेड चाहिन्छ त्यही भएर यो कुरा पनि विचार गरेर तिमीहरु ओके एनी क्वेशन यहाँसम्म के क्वेशन छ आज पढाएको कुराहरुमा दाइ त्यो एकचोटी लास्टको अलिकति भन्दिन न यो गोल्सिकको बारेमा हजुर ओके गोल्सिक फंक्सनले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा भ्यालुलाई चाहिँ सपोज प्रिमियमको हिसाबले चाहिँ तिमीहरुलाई अलिकति बुझ्न सजिलो होला सपोज मैले प्रिमियम चाहिँ कति लिएको छु 12 लिएको छु ओके सपोज प्रिमियम अहिलेको लागि 0 छ मलाई 1 लाख को इन्स्योरेन्स कभर गर्नु छ 1 लाख को इन्स्योरेन्स कभर गर्नु छ र मैले के गर्नु छ 1 लाख को इन्स्योरेन्स कभर गर्नु छ र यसको लागि चाहिँ मैले नम्बर अफ क्याश फ्लोजहरु बनाएको छु त्यो क्याश फ्लोजमा चाहिँ मैले बेनिफिट भनेको चाहिँ 200,000 यानी कि 2 लाख पाउनु छ रे सपोज 2 लाख पाउनु छ विथ इन्ट्रेस्ट रेट 10% सपोज हो यो फर्मुलाहरु सबै फर्मुलाहरु लगाएर जहाँ चाहिँ मेरो बेनिफिट इक्वल टु प्रिमियमले दिएको भ्यालुज गर्दाखेरि जहाँ चाहिँ मेरो 10% ले चाहिँ कति पुग्छ त भनेर मैले हेरेर अनि प्रिमियम चाहिँ यति नै तिर्न पर्छ भनेर मैले आइडेन्टिफाई गरे अनि त्यसपछि प्रिमियम निकाल्न पर्यो भने चाहिँ मैले त्यतिबेला चाहिँ एउटा गोल्सिक फंक्सन लगाउन सक्छु अर्को के गर्न सकिन्छ गोल्सिक फंक्सन्सको कुरा भने यदि मलाई कुनै पनि भ्यालु चाहिँ अननोन छ सपोज एउटा भ्यालु चाहिँ अननोन छ र त्यसको त्यो अननोन भ्यालुको बेसमा चाहिँ मैले के गर्नु छ काम गर्नु छ सपोज यो भ्यालु भनेको आई छ रे सपोज आई भ्यालु चाहिँ के छ अननोन छ र त्यो अननोन भ्यालुको बेसमा चाहिँ मैले काम गर्नु छ र मलाई चाहिँ त्यो आई को भ्यालुमा मैले 100 इन्भेस्ट सपोज एउटा क्वेशन्स के आयो भने सपोज मैले चाहिँ 100 इन्भेस्ट गरिरहेको छु 100 इन्भेस्ट गरेर कोही मान्छेलाई चाहिँ आई ले गर्दाखेरि 10 इयरमा चाहिँ
200 चाहियो, सपोज 10th इयरमा चाहिँ 200 चाहियो अरे कोही मान्छेलाई 200 चाहियो। एउटा मान्छेले के भनिरहेछ भने 100 म दिन्छु अहिले र 10th इयरमा मलाई 200 चाहियो। त्यसको लागि त्यो मान्छेलाई चाहिँ के आइडेन्टिफाई गर्नु पर्यो, आई कति हुन्छ भनेर आइडेन्टिफाई गर्न पर्यो। भने कसरी गर्ने, एउटा एकचोटि 9 राखेर गरौँ, एकचोटि 10 राखेर गरौँ, एकचोटि 12 राखेर गरौँ, पर्सेन्टेज भने त्यो चेन्ज हुन सक्छ। एक्ज्याक्ट 200 पाउनको लागि चाहिँ कति इन्ट्रेस्ट रेट चाहिन्छ भन्ने कुरा हामीले ट्रायल एन्ड एरर मेथडबाट अलिकति थाहा पाउन गाह्रो हुन्छ। सो 10th इयरमा 200 चाहियो भने मैले एउटा के फर्मुला लगाउन सक्छु भने सपोज यहाँ चाहिँ आई, यो कोलममा चाहिँ आई छ, अहिले चाहिँ मैले के गर्न सक्छु, यस्तो केसमा चाहिँ सपोज 2% चाहिँ आई जेनेरेट भयो भने चाहिँ कति हुन्छ भनेर फर्स्ट ट्रायल गर्न सक्छु। ओके, 10th इयरमा 200 पाउन, यानि कि 0 इयरमा चाहिँ इन्भेस्टमेन्ट 100 छ, 10th इयरमा चाहिँ 200 पाउनको लागि मैले आई चाहिँ सपोज अहिलेको लागि चाहिँ ट्रायल एन्ड एरर फर्स्ट ट्रायल गर्नको लागि चाहिँ 2% लिएँ। 2% लिएँ भने 10th इयरमा कति हुन्छ मेरो भ्यालु, 10 इयरमा कति हुन्छ मेरो भ्यालु 100 इन्टु 1 प्लस आई को पावर मैले के गर्ने हो, सिम्पली 10 गर्ने हो, राइट। सो यो एउटा भ्यालुले मेरो 121 आउँदो रहेछ। मेरो के भयो, भ्यालु 200 पुगेन। 200 नपुगेपछि अब के गर्छु म, इन्ट्रेस्ट रेट बढाउँछु। इन्ट्रेस्ट रेट म के राख्छु, यहाँ 3 राख्छु, 4 राख्छु, 5 राख्छु। यसरी हेर्दै जानुभन्दा अब मैले के अर्को के तरिकाको सजिलो हुन्छ नि, म यहाँ डिफरेन्स क्रिएट गर्छु जसको भ्यालु चाहिँ यो दुईटाको डिफरेन्स चाहिँ 0 हो भनेर चाहिँ म के गर्छु, सपोज गर्छु। सो 37 डिफरेन्स आइरहेछ। यो डिफरेन्सलाई 0 बनाउनु पर्यो ताकि यो आई चाहिँ कति हुन्छ भनेर मैले फाइन्ड आउट गर्न पर्यो भने मैले यसलाई गोल सिक फंक्सन लगाएर यसलाई 0 बनाउँछु र यो इन्ट्रेस्ट रेट कति हो भन्ने कुरा थाहा पाउँछु। ल हेर है त, यसलाई अल्ट ए यानी कि डेटाको टेबलमा छ त्यो, डब्लु यानी कि गोल सिक लगाएँ मैले। यो भ्यालुलाई चाहिँ 0 बनाएर इन्ट्रेस्ट रेट चेन्ज गरेँ भने मलाई कति इन्ट्रेस्ट रेट पाएँ भने चाहिँ मेरो 100 रुपियाँ आफ्टर 10 इयर्स पछि 10 हुन्छ, 200 हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाउन सक्छु। सो 7 पोइन्ट समथिङ होला सायद ओम। सो 7.177% चाहिँ मैले कम्पाउन्ड इन्ट्रेस्ट रेट पाएँ भने चाहिँ मैले के गर्न सक्दो रहेछु, 100 रुपियाँलाई आफ्टर 10 इयर्स 200 मा कन्भर्ट गर्न सक्दो रहेछु। अर्को यो डिफरेन्स क्रिएट नगरेर पनि हामी डाइरेक्ट गर्न सक्छौँ। यो भ्यालु सपोज यहाँ 3% राख्दा चाहिँ के थियो, यो भ्यालु 134 थियो भने 134 लाई मैले कति बनाउँछ, 200 गराउँछ। सो मलाई अर्को कुरा के चाहियो, आई भनेको 3% छ। सपोज मैले 0 मा 100 इन्भेस्ट गरेँ, अब 0 मा इन्भेस्ट गरेँ भने 10 मा चाहिँ मलाई कति चाहिएको छ, 10 मा 200 चाहिएको छ भने मैले सबैभन्दा सुरुमा त एउटा फर्मुला लगाउँछु। के को बेसमा फर्मुला लगाउँछु मैले, इन्टु 1 प्लस स्याम्पल ट्रायल गर्छु। 10 मा मेरो 134 हुँदो रहेछ। अब यसलाई चाहिँ मैले कति बनाउँछ, 200 बनाउँछ। अफकोर्स हामीलाई थाहा छ यसलाई हामीले 200 बनाउँछ। सो अरू कसैको रिफरेन्स नलिएर पनि यसलाई 200 बनाएर पनि हामीले 3% लाई चेन्ज गर्न सक्छौँ। सो अल्ट ए डब्लु जी गऱ्यौँ भने चाहिँ हामी गोल सिक फङ्सनमा पुग्छौँ। यसलाई चाहिँ मैले कति बनाउँछ, 200 बनाउँछ, राइट। 200 चाहियो भने मलाई चेन्ज के गर्नु छ, 3%। सो कुनै एउटा 100 मा इन्भेस्ट गरेको भ्यालुलाई 200 बनाउन विथिन 10 इयर्स, यानी कि 10 इयर्सको फर्मुला लगाएको छु मैले। 10 इयर्समा 200 बनाउन इन्ट्रेस्ट रेट कति चाहिन्छ भनेर निकाल्दाखेरि यसरी सेम तरिकाले हामीले विथआउट रिफरेन्स अफ त्यो अघि मैले गरेको जस्तो रिफरेन्स अनुसार बाहेक पनि हामीले के गर्न सक्छौँ, भ्यालु निकाल्न सक्छौँ। ओके, सो यसमा पनि अल्ट ए डब्लु जी गरेर यो भ्यालुलाई चाहिँ मैले के गर्नु छ, 0 बनाउँछ, किनकि डिफरेन्सलाई 0 बनाउनु भनेको 134 लाई पनि 200 बनाउनु हो। सो यसलाई केमा चेन्ज गरौँ, यसमा चेन्ज गरौँ। सो हाम्रो भ्यालु चाहिँ सेम नै आउँछ। बुझ्यो अलिकति? सो हामीले यो चाहिँ प्र्याक्टिस गर्दै गएपछि अलिकति बुझिन्छ गोल सिक फङ्सन। ल यो टाइममा चाहिँ चाहिँदो रहेछ एक्ज्याक्टली भन्ने कुरा चाहिँ त्यो चाहिँ कहाँ पनि चाहिन्छ भन्दाखेरि हाम्रो लास्ट च्याप्टर 19-20हरूमा चाहिँ जुन चाहिँ प्रिमियम फाइन्ड आउट गर भनेको क्वेसन्सहरू हुन्छ नि, तिमीहरूले गर्यौ कि गरेको छैनौ, गरिसकेको भए चाहिँ प्रिमियम फाइन्ड आउट गर भन्छ क्या। सबै प्यारामिटर्सहरू दिएको हुन्छ लाइफ इन्सुरेन्सको कुनै एउटा कन्ट्र्याक्टको, अनि त्यो कन्ट्र्याक्टको प्रिमियम फाइन्ड आउट गर भनेको हुन्छ। अब त्यो कन्ट्र्याक्टको बेसमा चाहिँ प्रिमियम फाइन्ड आउट गर्दा चाहिँ गोल सिक फङ्सन चाहिँ एकदमै युज गर्नुपर्छ। बुझ्यो? बुझ्यो दाइ। ओके।
सो म यो पठाइदिन्छु, तिमीहरूले इन्कम्प्लिट क्वेसन्सहरूलाई कम्प्लिट गर अनि त्यसपछि मलाई सबमिट गर विथिन टाइम फ्रेम र त्यो गरेर है त। एकछिन म स्क्रिन सेयर अफ गरेँ, त्यसपछि एटेन्डेन्स